ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं पावातीतं त्रिगुणरहितं सद्गुरुं तं, तं नमामि अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः समादरणीय दर्शकवृन्द इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ शास्त्रको अध्ययनबाट अर्थात् शास्त्रको श्रवणबाट हामीले के चीज प्राप्त गर्छौँ जब भगवान् वेदव्यासजीले अठारवटा पुराणको रचना गर्नुभयो महाभारतको रचना गर्नुभयो महाभारत लेख्नुभयो त्यसपछि सम्पूर्ण शास्त्रहरू लेखिसकेपछि यी शास्त्रको सार के त यी शास्त्रभित्र कस्तो प्रकृतिको कुरा छ यानी हास्ति नतत क्वचित अर्थात् हामीले संसारमा विभिन्न प्रकृतिको ज्ञान खोज्दछौँ विभिन्न प्रकृतिको ज्ञान देख्दछौँ विभिन्न अध्ययन र अनुसन्धानबाट प्राप्त भएका चिजहरू आज मान्छे विकासको स्थितिलाई हेर्दाखेरि भौतिक उन्नतिको स्थितिलाई हेर्दाखेरि एउटा गतिमा छ तर यो जगत केवल त्यही एउटा गतिले यो जगत सन्तुलित ढङ्गले अगाडि जान सक्दैन जति समृद्ध भए पनि जति परिपूर्णताले युक्त भए पनि त्यसमा यदि केही न केही व्यवधान भेटिन्छ त्यसको प्रमुख कारण के हुन सक्छ यो संसारका दुईवटा आधार जसरी हामीले जीवनलाई बोध गर्दाखेरि संसारलाई हामीले हेर्दाखेरि जब त्यसप्रति वास्तविक सही दृष्टि लगाउन सक्छौँ त्यो वास्तविक सही दृष्टिले हामीलाई आफ्नो जीवनको यथार्थ पक्षलाई बुझ्न र म को हुँ भन्ने कुराको यथार्थ स्थितिलाई बोध गर्न सिकाउँछौँ ती शास्त्रको जति पनि सार छ ती शास्त्रहरू केवल लेख्नका लागि अथवा प्रवचन गर्नका लागि सुन्नका लागि सुनाउनका लागि मात्रै शास्त्रहरू भनेका होइनन् यी जे जे क्रियाकलापहरू भइराखेका छन् ती त केवल एक किसिमका प्रयत्न हुन् ती साधनाका विभिन्न चरणहरू हुन् तर ती सबै शास्त्रको सार भनेको मानिसको जीवनलाई सफल तुल्याउनु हामीले आफ्नो जीवनलाई बोध गर्नु हो जीवनको वास्तविक धर्म के हो केवल जन्मेपछि आहार निद्रा भयमै थुन चान्यमे धर्मो धर्मेसामको विशेष हो धर्मेना पशुविही समाना यो संसारमा जन्मिसकेपछि प्रत्येक प्राणीले आहार गर्छ भोजन गर्छ भोजन नगरिकन कुनै जीव बाँच्न सक्दैन त्यस्तै निद्रा भय मैथुन यी कुराहरू एउटा पशुले पनि आफ्नो जीवनमा गर्दछ ती पशुको जीवनमा पनि यी कुरा घटित हुन्छन् मानवको जीवनमा पनि यी कुरा घटित हुन्छन् ती जुन स्वाभाविक कर्म छन् ती कर्महरूदेखि अतिरिक्त एउटा अतिरिक्त वस्तु छ त्यही त्यही अतिरिक्त वस्तुको कारणले गर्दाखेरि मानव मानव बन्दछ त्यही अतिरिक्त वस्तुलाई सहज तरिकाले सही तरिकाले बोध गर्न नसक्दाखेरि मानव त्यो मानव मूल्यबाट च्युत बन्दछ त्यो मानव धर्मबाट च्युत बन्दछ त्यसैले आफ्नो कर्मलाई र आफ्नो व्यवहारलाई एउटा शास्त्रको मार्गबाट सही लक्ष्यतर्फ उन्मुख गराउनु हाम्रो जीवनको कर्तव्य हो हामी त्यस्ता कर्म गरेर जब आफ्नो जीवनलाई जीवनको यात्रामा अगाडि बढ्दछौँ त्यसले अत्यन्त सहज बनाइदिन्छ तर त्यसलाई बोध गर्न नसक्दाखेरि हाम्रो जीवन दुखी बन्दछ हामीले प्रत्येक हाम्रा कर्ममा समस्या देख्दछौँ तर त्यही कुराको बोध हाम्रा शास्त्रको अध्ययनबाट भेटिन्छ अब यहाँभित्र के कुरा छ कति कुराहरू यस यी शास्त्रहरूभित्र छन् भन्दा संसारमा जति पनि ज्ञान छ त्यो सम्पूर्ण ज्ञान यहीभित्र छ तर जुन कुरा संसारमा छैन यदि हास्ति न तत्त क्वचित यन्ने हास्ति न तत्त क्वचित अर्थात् जति कुरा यसभित्र संसारमा छ त्यो सम्पूर्ण कुरा शास्त्रभित्र छ यन्ने हास्ति न तत क्वचित जति कुराहरू यहाँभित्र छैन त्यो संसारमा कहीँ पनि छैन त्यसो भएर त्यो ती शास्त्रको अध्ययन बिना हाम्रो जीवनलाई बोध गर्न सकिँदैन जीवनको वास्तविक मार्गलाई हामीले पहिल्याउन सकिँदैन एउटा जीवको एउटा पशुको जीवन र मानवको जीवन बिचको भिन्नता के हो के को निमित्त हामी यो संसारमा जन्मिएका हौ कस्ता कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउनुपर्छ कसरी आफ्नो जीवनलाई त्यो दिशामा त्यो मार्गमा अगाडि बढाउनुपर्छ यो कुराको बोध गर्नु हाम्रो दायित्व हो यी शास्त्रहरूले शास्त्रको अध्ययनबाट श्रवणबाट हामीले त्यही कुरालाई प्राप्त गर्ने हो त्यसो भएर शास्त्रको श्रवण मात्रै होइन वेदान्त शास्त्रमा बनियो आत्मा वा अरे द्रष्टव्य श्रोतव्यो मन्तव्य निधि हे मनुष्य पहिला हामीले त्यो वास्तविकतालाई द्रष्टव्य देख्नुपर्दछ जीवनको वास्तविकतालाई हामीले बोध गर्नुपर्छ तर त्यो बोध गर्ने चरण भनेको सबैभन्दा पहिला स्रोतव्य ध्यानपूर्वक श्रद्धापूर्वक निष्ठापूर्वक शास्त्रको श्रवण गर्ने मन्तव्य त्यो श्रवण गरेको कुरालाई मनन गर्ने र मनन गरेको कुरालाई निधि अभ्यास त्यसलाई अभ्यास गर्ने र आफ्नो व्यवहारमा त्यसलाई जोड्ने जब यी तिन चरण शास्त्रको श्रवणबाट जब यी श्रवण मनन र निधि यी तिनवटा चरण पुरा हुन्छन् त्यसपछि बल्ल त्यो शास्त्रको अध्ययनको मननको र श्रवणको सार्थकता भेटिन्छ त्यसलाई बुझ्नको लागि पटकमा बुझ्न सकिँदैन त्यसको निमित्त साधक पहिला आफ्नो कर्ममा त्यो साधनामा तल्लीन हुनुपर्दछ त्यो साधनाप्रति तत्पर हुनुपर्दछ जब त्यो साधनाप्रति तत्पर भइसकेपछि त्यसमा निरन्तरको अभ्यास हुनुपर्छ जब त्यसप्रति अभ्यास गर्दै जाँदाखेरि त्यसप्रतिको श्रद्धा र निष्ठाको भावना बढ्दै जानुपर्छ त्यसपछि मात्रै त्यो तपस्याले त्यो साधनाले साध्य बिन्दु प्राप्त गर्दछ त्यो साध्यलाई प्राप्त गर्छ त्यो साध्यलाई प्राप्त गर्नु भनेको जीवनको लक्ष्य प्राप्त गर्नु हो जीवनको लक्ष्य प्राप्त गर्नु भनेको मनुष्य जीवन प्राप्त गरेको मनुष्यको गरे रूपमा जन्मिएको यो जीवनलाई आफ्नो जन्मको सार्थकता भेट्नु हो त्यसो भएर यी शास्त्र शास्त्रको अध्ययन बिना त्यो शास्त्रको मार्गबिना हामीले न आफ्नो बोध गर्न सक्छौँ न आफ्नो कर्तव्यको बोध गर्न सक्छौँ न आफ्नो जीवनको लक्ष्यलाई प्राप्त गर्न सक्छौँ त्यसो भएर न आफूलाई चिन्न सक्दछौँ यी सबै प्रश्नको उत्तर र यी उत्तरसँगै हाम्रो जीवनमा हामीले चाहेको सुख हामीले प्राप्त गर्न खोजेको सन्तुष्टि शान्ति ती सबैलाई भेट्ने एउटा माध्यम एउटा साधनाको साधन बनेका यी शास्त्रहरू हुन् त्यसैले तिनको अभ्यास अभ्यासे नतुकाउन्थे त्यो अभ्यासबाट नै निरन्तरको अभ्यासबाट नै त्यो साध्य वस्तुलाई प्राप्त गर्न सकिन्छ अभ्यास भएन भने अनभ्यासे विद्या हामीले प्राप्त गरेको ज्ञान पनि यदि अभ्यास भएन त्यो प्राप्त गरेको ज्ञानलाई हामीले हाम्रो व्यवहारसँग जोडिएन भने त्यो ज्ञान पनि हराएर जान्छ ज्ञान प्राप्त गरेको विद्या पनि बेस समान हुन्छ त्यसो भएर एउटा जीवनको कर्मको अभिन्न रूपको रूपमा एउटा जीवनको मार्ग दर्शनको रूपमा हामीले शास्त्रको अभ्यासलाई पर्छ र त्यो अभ्यास र साधनाबाट अभिष्ट प्राप्त गर्न सकिन्छ सर्वे भवन्तु तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा दुःखभाग भवे हजुरहरूको दिन शुभ नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार अस्सी माघ सत्ताइस गते शनिबार सुईसम्म दुई हजार चौबिस फेब्रुअरी दस नेपाल सम्बन्ध एघार सय चौवालिस पिङ्गल नामक सम्बसार सूर्य उत्तरायण शिशु ऋतु माघ शुक्ल पक्ष प्रतिपदा तिथि धनिष्ठा नक्षत्र बरियान योग किमस्तुग्नकरण आनन्दादियोग योगमा प्रवर्ध योग रहेको छ आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजीदेखि साढे दस बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज बल्लभ जयन्ती र सोनाम लोसार परेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर अडतालिस मिनट सूर्यास्त साँझ पाँच बजेर पचास मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा कार्यक्षेत्रमा अत्यन्तै उल्लासित वातावरण बन्नेछ सहयोगी हातहरू प्रशस्त भेटाउन सकिनेछ सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ मान सम्मान मिल्नेछ गरेका कामको उचित मूल्याङ्कन हुनेछ कदर हुनेछ त्यसै गरी तपाईँको क्षमता प्रस्फुटन गर्नको लागि पनि आजको दिन अनुकूल रहेको देखिएको छ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ शुभ अशुभ दुवै खालका समाचारहरू आजको दिनमा प्राप्त हुनेछन् स्वास्थ्य अवस्था सामान्य प्रतिकूल रहनेछ पठन पाठनमा अरुचि पैदा हुनेछ दाजुभाइबाट कुनै न कुनै खालको असहयोगको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण काममा पछि परिनेछ सामान्य खालका अवसरहरू प्रा प्राप्त हुन सक्छन् त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि चिन्ता तनाव बढेर जानेछ गलत सल्लाह दिने व्यक्तिहरूको प्रभावमा पर्न सकिने छ त्यसै गरी आर्थिक क्षति अथवा धन सम्पत्तिमा क्षति पुग्ने अवस्था आउनेछ चोटपटकको सम्भावना पनि रहेको छ यात्राको क्रममा सवारी साधनको प्रयोग गर्दाखेरि बढी नै ख्याल गर्नुहोला त्यसै गरी वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि अलिकति बढी दुःख पाइने अवस्था पनि आजको दिनमा आउनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ सकारात्मक र शुभ समाचारहरू सुन्न पाइनेछ जसको कारणले गर्दाखेरि मन प्रफ प्रसन्न प्रफुल्ल बन्नेछ त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्या अथवा स्वास्थ्यमा कुनै न कुनै किसिमका समस्याहरू भने देखा पर्नेछन् निर्णय क्षमतामा वृद्धि हुनेछ सृजनात्मक चिन्तनतर्फ मन अगाडि बढ्नेछ व्यापार व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि व्यापारिक क्षेत्र र प्र मार्ग समेत फलदायी रहेका छन् आजको दिन सिंह राशि सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ पारिवारिक जीवन सुमधुर बन्नेछ गोपनीयतालाई भने आफ्नो गोपनीयतालाई गोप्य गोप्य कुराहरूलाई सार्वजनिक नगर्नु होला अथवा कसैलाई सेयर होला त्यसबाट तपाईँको गलत प्रयोग हुनसक्छ त्यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नु होला कन्या राशि कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा घरायसी समस्याले पिरोल्न सक्ने सम्भावना रहेको देखिएको छ निर्णय गर्नको लागि कठिनाइ उत्पन्न हुनेछ भगवान्प्रति भक्तिभाव बढेर जानेछ सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी समेत हात पार्न सकिनेछ तथापि बोल्दाखेरि होसियारी होला विभिन्न किसिमका चिन्ता तनाव भने आजको दिनमा रहनेछन् विभिन्न किसिमका व्यापार व्यवसायमा पनि उतार चढावको स्थिति देखा पर्नेछ तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ आजको दिनमा गरेको निर्णय भविष्यको लागि घातक बन्न सक्छ महत्त्वपूर्ण फैसला र निर्णय आजको दिनमा नलिनुहोला कानुनी परिबन्धमा पर्न सकिने जन दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्नुपर्ने समय छ त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि गति अवरोध बन्ने छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि बौद्धिक क्षमतामा वृद्धि हुनेछ धर्म कर्मप्रति आस्था र विश्वास बढेर जानेछ त्यसै गरी आजको दिनमा पारिवारिक जीवन एकदमै सुमधुर बन्नेछ प्रेम जीवनमा नयाँ प्रस्तावहरू आउन सक्ने सम्भावना देखिएको छ खर्चमा नियन्त्रण भएर जानेछ त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा मान सम्मान र अपमान दुवै मिल्ने छ कसैले आलोचना गर्नेछन् कसैले सम्मान पनि गर्नेछन् मिहिनेतको कदर हुनेछ त्यसै गरी कुनै नयाँ कार्ययोजना अगाडि बढाउन सकिने अवस्था पनि आउनेछ लेनदेनमा विवाद उत्पन्न हुनसक्छ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाप्रति कुनै न कुनै रूपमा संवेदनशीलता अपनाउनु पर्नेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आत्मविश्वास र आत्मबल बढेर जानेछ शुभ खालका सकारात्मक खालका समाचार सुन्न पाउँदा मन प्रफुल्लित र हर्षित बन्नेछ अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा पुग्नेछ मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ आम्दानी बढ्नेछ त्यसै गरी कुनै महत्त्वपूर्ण अवसर पनि आजको दिनमा मिल्नेछ सृजनात्मक चिन्तनतर्फ मन आकृष्ट हुनेछ राशि कुम्भ राशि हुनेहरूका लागि विश्वास गरिएका व्यक्तिहरूबाट समेत धोका प्राप्त हुनेछ चिन्ता तनाव थपिनेछ त्यसै गरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्छ दाम्पत्य जीवनमा समझदारी बढेर जाने सक्ने सम्भावना रहेको देखिएको छ आर्थिक सङ्कटले छ गलत व्यक्तिको सङ्गतका कारणले गर्दाखेरि कुनै काममा सोचेअनुसारको नतिजा हात पार्न नसक्दाखेरि निराशा र दिगदारी बढेर जानेछ मीन राशि मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आम्दानी बढेर जानेछ पठन पाठनमा रुचि बढ्नेछ बौद्धिक र सृजनात्मक कार्यमा स संलग्न भइनेछ सही व्यक्तिको सल्लाह प्राप्त गर्न सकिनेछ र आफूले गरेको निर्णयबाट लाभदायक अवस्था देखा पर्नेछ सुखमा वृद्धि हुनेछ मिष्ठान्न भोजन र आतिथ्यता आर्जन गर्न सकिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने सम्बन्धमा गरिएको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई हाम्रा कर्महरू हाम्रा चिन्तन र सोचले पनि प्रभाव पार्ने भएको हुनाले त्यसको पनि भूमिका हुने भएको हुनाले गर्दाखेरि हामीले दुवै कुराहरूलाई समन्वय गरेर दुवै कुरालाई हातेमालो गराएर अगाडि बढाउनु पर्ने अवस्था रहन्छ यदि हामीले कर्म नकारात्मक मात्रै गऱ्यौँ र राशिफलमा सकारात्मक मात्र फल बताइएको छ भने त्यो सकारात्मक मात्र फल प्राप्त नहुन सक्छ किनभने हाम्रो कर्ममा पनि उत्तिकै भूमिका हुन्छ हाम्रा कर्महरूको पनि हाम्रो जीवनलाई कता लाने के गर्ने भन्ने कुरा फल अथवा ग्रहको स्थिति त एक ठाउँमा छँदैछ अर्कोतिर हामीले आफ्ना कर्महरूलाई पनि सुयोग्य अनुकूल सही दिशातर्फ डोर्याउनु पर्ने आवश्यकता हुन्छ यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय शुभमय रहोस् यस शृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार हातमा फुल अक्षता जौति लिएर श्री स्वस्तानी परमेश्वरको प्रार्थना गरौँ यम ब्रह्मा भरुडेन रुद्र मरुत सुन्नन्ति दिव्य दिदी

माता चिर मुख करोति वाचाल पङ्ग लङ्गयती गिरिम् यदृपा वने परमानन्द माधव नमो भगवते तस्मै व्यासाय मतेसे यस्त प्रसाद भगक्षा नारायणी कथाम्यम नारायण नरस्कृत सरस्वतीं व्यासं ततो जयत मुदियत नमस्कार सदा जहालाई स्वागत छ श्रीस्वस्तानी व्रतकथामा आज सत्रौँ दिवसको हामी कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गर्न गइरहेका छौँ कुमार जी आज गर्नु क्षेस्तमुनि त्यसपछि महादेव राजहंसका राजा भएर मानव सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि आएकोदेखि रूप महादेवले भन्नुहुन्छ हे विष्णु यस्तो वेगले म कहाँ के काम परेर आयो तिमीलाई के कष्ट आइलाग्यो भन यदि महादेवको वचन सुनि विष्णु गरुणबाट ओर्लि दण्ड प्रणाम गरेर ईश्वर हजुर यता आएपछि हजुरको रूप धार गरेर जालन्दरले पार्वतीलाई छल्न भएर आयो यी सारा वृत्तान्त चाहिँ नि सुनाउनु भयो यो सारा वृत्तान्त सुझे सुनाइसकेपछि महादेव क्रोधित हुनुभयो ल तिमी गएर वृन्दा कहाँ गएर प्रतिबत्ता प्रतिबत्ता धर्म नष्ट गरेर आऊ म त्यसलाई मारिदिन्छु भन्नु यता विष्णु भगवान् बृन्दा कहाँ धर्मलाई नष्ट गर्न भनेर जानुभयो यो सारा वृत्तान्त सुनाउनुभयो अनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय म त्यो पापिष्ट पापिष्टाई नमारी छाडिदिन्छु विष्णु वृन्दाको शब्द डगाउन गएका छन् उनी आउन साथ युद्ध गर्यो त्यसलाई मार्नेछु भने गौरी शङ्कर दुवै कुरा गरिरहे उता विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुगे जालन्धरहरू विष्णु आएको देखेर वृन्दाले स्वामी आए, आए भने धोई भित्र लगेर बसालिन् अनि सोधिन् हे स्वामी पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो पार्वती म भन्दा सुन्दरी सुनरिरहेछन् भन्नुहोस् यति सुनि जाल्तर रूप विष्णु भन्दछन् यो वृन्दा पार्वतीलाई छल्न सकिने रहेछ किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपारलाई देखि डराएर फर्केँ यसरी कुरा गर्दा गर्दै वृन्दाले यो मेरा स्वामी होइनन् विष्णु मलाई छल्न भनेर आएका छन् भन्ने कुरा उसले थाहा पाएर विष्णुलाई स्वयं कैदी गराएर वन्दन गरेर राखे र यता यो कुरा थाहा पाइसकेपछि जालधरले अब म विष्णु शिवसँग लडाइँ नगरी छोडिदिनु भनेर युद्ध गर्न लाग्यो उता विष्णु भगवान् फर्केर आउनु भएन शिवजीले अन्तर्धाममा विचार गरेर बस्नुभएको त उता वृन्दाको पातिबद्ध धर्म नष्ट गर्नु गएका शिवलाई उल्टै चाहिँ नि वृन्दाले थुनिरहेकी रहेछन् एउटा भिक्षुको रूप लिएर जानुभयो र त्यो बिन्दालाई अलोक निरञ्जन भएर यस्ता प्रकारले भिक्षा माग्नु मलाई भिक्षा दिन्छौँ भनेदेखि यति राम्रा योगी भिक्षा दिन्छौ भने मात्रै म मां भिक्षा माग्छु भनेर भन्नु ल ला हजुरलाई के इच्छा छ म त्यही भिक्षा दिन्छु भन्दाखेरि यदि दिन्छौ भने मात्रै दिन्छु म माग्छु नि न त दिन माग्छु मैले दिन हुने कुरा जुनै कुरा माग्छौ भने पनि म दिन्छु भनेर भनिसकेपछि तिमीले कोठामा थुनिराखेका ती चाहिँ नि विष्णु भगवान्लाई देऊ बिलाले विचार गरिन् अब मैले बाचाले हरेर गरिसकेँ बाचालेमा हारेका कारणले उसले दिएर पठाइन् यता जालन्धर घर पुगी भिक्षा जालन्धरका घरमा पुगेर भिक्षा माग्ने योगीले त्यो विष्णु लिएर गए गइसकेपछि प्रभु परमात्मा भगवान् त्यहाँ भगवान् र जालंधर को युद्ध होने लगे प्रातिबत्त धर्म कड़ा भैया का कारण अस्त्र शस्त्र कोई काम करेन फिर विष्णु भगवान जानू गई सके वृंदा आपने पतिलाई देखे आदर पूर्वक साष्टांग प्रणाम करी हाथ पाउ का स्नानाई लानु पतिदेव हजूर युद्ध गर्न भनेर जानुभएको थियो युग कस्तो भन्दाखेरि युद्ध राम्रै भएको थियो मलाई अलि आलस्यता भएका कारणले भोक लागेका कारणले अहिले दिन विश्राम गरौँ भनेर आएको चौरासी प्रकारका व्यञ्जनहरू छप्पन्न भोगहरू तयार गरेर खुवाइन् चरणमा मालिस गरिन् रात्रिमा शयन गरेर बिहान उठ्दा त विष्णु हुँदो रहेछ बिन्नाले विष्णुलाई तिमी ढुङ्गा हुनु परोस् भनेर श्राप दिनुभयो तिमी झार हुनु पर्व तिमी वृक्ष हुनु पर्यो भनेर श्राप दिनुभयो ढुङ्गा परेकामा शालिग्राम हुनुभयो झार हुनु परेका तुलसी हुनुभयो वृक्ष परेका पिपल भएर रहनुभयो र अब हेर तिम्रा यक्ष गन्धर्व किन्दर जो आए पनि अब तिमीलाई बचाउन सक्दैनन् अब तिम्रा पतिको मृत्यु भइसकेको छ तिमीलाई एकछिन पछि तिमीले खबर पाउनेछौ तिम्रा पतिको मृत अवस्थाको तिमीलाई आवाज आउनेछ यस्तो प्रकारले प्र परप्र परमेश्वरको पर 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 लीला माधुर्यलाई कसले जान सक्दछ त्यसै समयमा ठुलो घमासन युद्ध हुँदै थियो त्यसै समयमा जब भगवानले त्यो जालन्धरलाई बद भयो त्यो जालन्धरको चाहिँ नि त्यो शरीर गएर एउटा स्थानमा बजारियो त्यसको आवाज के हो भनेर सारा हेर्न पुगे र त्यो अन्तपुरमा गएर त्यो जालन्धरमा को शरीर चाहिँ नि त्यहाँ बजारिन पुग्यो यसरी बजारिसकेपछि त्यहाँ ठुलो आवाज आयो यो कसको के भनु, भनु भनु को आवाज रहेछ भनेर सारा हेर्न गएका थिए र वृन्दा पनि गएकी थिइन् र वृन्दाले त्यो जालन्धारलाई शिवजीले हिजै मारिसके भनेर भन्नु सु भन्नुभएका कुरा र त्यो देख्ने बित्तिकै अब म तिमीलाई वैकुण्ठको अधिपति भएको नारायण जस्तो लागि स्वामी पाएपछि तिमीलाई के को चिन्ता तिमी पत्याइदिनु भने एकछिनमा समाचार पाउला भने नाना तरसित वृन्दालाई भयो लाग्नुभयो श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार समाधे श्री स्वस्तानी परेश्वरी व्रत सभा वृन्दापति व्रतहरण नाम सप्तशोत्सव